हेलो फ्रेन्ड्स फेरि पनि तपाईँहरूलाई स्वागत छ तपाईँको सन्ताप प्यारो युट्युब च्यानलमा आज चाहिँ त्रिभुवन युनिभर्सिटीले होइन त्रिभुवन विश्वविद्यालयले इन्जिनियरिङको अध्ययनको लागि होइन बी ब्याचलरको स्नातकको होइन बिई र बिआरको होइन विद्यार्थी तहको भर्नाको लागि होइन नोटिस निकालेको छ अब त्यो नोटिसमा होइन हामीले कहिलेदेखि फर्म भर्न सक्नुहुन्छ र त्यससँग सम्बन्धित कलेजहरू कुन कुन रहेको छ त्यसको साथसाथै कुन कुन कोर्सहरूको लागि रहेको छ र त्यसको आवेदन दिने होइन न्याय नयाँ ग्रेडिम सिस्टम अनुसार क कति ग्रेड हुनुपर्छ त्यसको फर्म भर्नको लागि साथै त्यसको फर्म कसरी भर्ने होइन र त्यसको फर्म कहिलेबाट भर्न सक्नुहुन्छ त्यसको साथसाथै कुन कुन डकुमेन्टहरूको आवश्यकता पर्छ त्यो सबै कुराहरूलाई होइन डिटेलमा जान्नको लागि आउनुहोस् हामी भिडियो स्टार्ट गर्दैछौँ तबसम्मको लागि तपाईँ यदि च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु त त्यहाँ भएको बेलायकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु यस्तै इन्फर्मेटिभ भिडियोहरू भन्नको लागि आउनुहोस् अब हामी भिडियो स्टार्ट गर्दैछौँ अब हामी यहाँ त्रिभुवन विश्वविद्यालयले होइन इन्जिनियरिङ अध्ययनको लागि जुन नोटिस निकालेको छ त्यो नोटिसमा आइसकेको छ र यहाँ हेर्न सक्नुहुन्छ होइन शैक्षिक वर्ष दुई हजार उनासी असीको स्नातकको बिइआर तहको विद्यार्थी भर्नाका लागि सञ्चालन गर्ने प्रवेश परीक्षा सम्बन्धी यो सूचना रहेको छ अब यसमा के लेखेको छ त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्था अन्तर्गत आङ्गिक क्याम्पस तथा सम्बन्धमा प्राप्त कलेजहरू शैक्षिक वर्ष दुई हजार उनासी असीका लागि स्नातक बिइबिआरको तहका विभिन्न कार्यक्रमका लागि विद्यार्थी भर्ना सूचना प्रविधिको आधारमा कम्प्युटर विधि मार्फत सञ्चालन गर्ने प्रवेश परीक्षा मार्फतको मिति दुई हजार उनासी साल कार्तिक सोह्र गतेदेखि इन्जिनियरिङ अध्ययन संस्था सूचना तथा सञ्चार प्रविधि केन्द्र आइसिटिसी पुलचोकमा नेपाल सरकारको स्वास्थ्य मापदण्ड पालना गरी तोकिएको समय र सिफ्ट अनुसार सञ्चालन गर्ने भएकाले सम्बन्धित सबैको लागि जानकारी यो सूचना प्रकाशन गरिएको छ यसको होइन कहिले इन्ट्रान्स डेट रहेको छ त दुई हजार उनासी साल कार्तिक सोह्र गते हुने होइन कहाँ पुलचोकमा हुनेछ होइन अब यसमा हामी हेर्नेछौँ होइन यसको होइन सम्बन्धित कलेजहरू कुन कुन रहेको छ त यसको सम्बन्धित कलेजहरू होइन कान्तिपुर इन्जिनियरिङ कलेज त्यस्तै काठमाडौँ इन्जिनियरिङ कलेज त्यस्तै हिमालय कलेज अफ इन्जिनियरिङ त्यस्तै एडभान्स कलेज अफ इन्जिनियरिङ म्यानेज एन्ड त्यस्तै नेसनल कलेज अफ इन्जिनियरिङ त्यस्तै काठफोर्ड इ इन्टरनेसनल कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट त्यस्तै जनकपुर इन्जिनियरिङ कलेज ख खप कलेज अफ इन्जिनियरिङ भक्तपुर त्यस्तै सगरमाथा इन्जिनियरिङ कलेज त्यस्तै ललितपुर इन्जिनियरिङ कलेज यी कलेजहरू होइन यसमा त सम्बन्धित सम्बन्ध सम्बन्ध प्राप्त कलेजहरू रहेका छन् त्यस्तै आङ्गिक क्याम्पसहरू अब यसको पुलचौ क्याम्पस ललितपुर त्यस्तै थापातली क्याम्पस त्यति पूर्वाञ्चल क्याम्पस त्यस्तै पश्चिमाञ्चल क्याम्पस र चितवन इन्जिनियरिङ क्याम्पस गरेर यति कलेजहरू आङ्गिक र यो सम्बन्धित कलेजहरू रहेका छन् अब त्यसपछि आउँछ होइन यसका सञ्चालित कार्यक्रमहरू कुन कुन कोर्सहरू हुन्छ त सिभिल इन्जिनियरिङ हुन्छ इलेक्ट्रिकल इन्जिनियरिङ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन एन्ड इन्फर्मेसन इन्जिनियरिङ त्यस्तै मेकानिकल इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङ एग्रिकल्चर इन्जिनियरिङ इन्डस्ट्रियल इन्जिनियरिङ जियोमेटिक्स इन्जिनियरिङ आर्किटेक्चर इन्जिनियरिङ अटोमोबाइल इन्जिनियरिङ एरोस्पेस इन्जिनियरिङ मेकानिकल इन्जिनियरिङ यो सबै इन्जिनियरिङ कोर्सहरू होइन हुने गर्छन् त्रिभुवन युनिभर्सिटीको यो क क्याम्पसहरू अन्तर्गत अब त्यसपछि कुरा आउँछ होइन यसको फर्म भर्नको लागि होइन यसको फर्म भर्नको लागि यो नयाँ ग्रेडिङ सिस्टम अनुसार कति पर्सेन्ट चाहियो त त्रिभुवन विश्वविद्यालय वा त्यसबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट सा भौतिक शास्त्र रसायन शास्त्र तथा कक्षा एघार बाह्रमा गणित विषय लिई प्रमाणपत्र त वा उच्च माध्यमिक त ए लेभल वा इन्जिनियरिङ डिप्लोमा त वा सो सर परीक्षामा कुल पूर्णाङ्कको कम्तीमा पैँतालिस प्रतिशत तथा लेटर ग्रेडिङ भए तथा लेटर ग्रेडिङ भए होइन एनइबीको हकमा प्रत्येक विषयको फाइनल ग्रेड न्यूनतम सी ग्रेड प्राप्त गरी उत्तीर्ण गरेका विद्यार्थीहरूले आवेदन दिई प्रवेश परीक्षामा पर सहभागी हुन पाइनेछ तपाईँले होइन यसको फर्म भर्नको लागि प्रत्येक विषयमा एटलिस्ट कति सी ग्रेड हुनुपर्छ होइन अथवा तपाईँ ए लेभलबाट भन्न डिप्लोमाबाट हुनुहुन्छ भने त्यसको लागि पनि तपाईँको प्रत्येक ग्रेडमा सी हुनैपर्छ होइन अनि त्यसपछि आउँछ होइन ना। विदेशी नागरिकहरूको लागि पुनः स्वकीय कार्यक्रममा मात्र होइन फुल डोनेसनमा मात्रै फर्म भर्न सक्नुहुन्छ विदेशीहरूले होइन फरेनहरूले तर स्कलरसिपमा भर्न पाउँदैन त्यस्तै अब त्यसपछि कुरो आउँछैन अब यसको आवेदन फर्ने वि फर्म भर्ने विधि तथा आवश्यक जातहरू यसको अनलाइनबाट फर्म खुला अहिले भएको छैन होइन खुला भएपछि म यसको अनलाइनबाट फर्म कसरी भर्ने त्यसको भिडियो अनलाइनबाट मोबाइलबाटै भरेर होइन हेराइदिन्छु त्यस्तै अब यसको कुरो आउँछ इन्जिनियरिङ अध्ययन संस्थाको वेबसाइट इन्ट्रान्स uh, आइओइ डट इडियु डट एनपीमा राखिएको प्रवेश परीक्षाको आवेदन फर्म आवेदकले स्वयं अनलाइन अनलाइनबाटै सो वेबसाइट मार्फत भर्नुपर्नेछ वेबसाइटमा अनलाइन फार्म मिति दुई हजार उनासी साल छमा महिना तेइस गते बिहान दस बजेदेखि लिएर दुई हजार उनासी साल सातमा महिना छब्बिस गते साझा पाँच बजेसम्म मात्र उपलब्ध हुनेछ यसको अनलाइन फर्म भर्ने विधि होइन यसको अनलाइन फर्म भर्ने वेबसाइट हो दुई हजार उनासी साल छमा महिना तेइस गते छमा महिना तेइस गतेदेखि लिएर सातमा महिना छ गतेसम्म पाँच बजेसम्म भर्न सक्नुहुन्छ होइन यसको वेबसाइट यो फर्म भर्ने जब वे, वेबसाइट ओपन वेब हुन्छ होइन छमा महिना तेइस गतेनिर म भिडियो अपलोड गरिदिन्छु होइन कि यसको अनलाइनबाट मोबाइलबाटै कसरी फर्म भर्ने भनेर अब त्यसपछि यसको ते होइन परीक्षा शुल्कको कुरा गर्दाखेरि होइन परीक्षा शुल्क कति रहेको छ दुई हजार रहेको छ यसको फर्म भर्नको लागि होइन आवश्यक डकुमेन्टहरू भनेको एसएलसी अथवा एससीको सर्टिफिकेटहरू चाहियो त्यसपछि प्लस टूको सर्टिफिकेटहरू त्यस्तै तपाईँको होइन प्रमाण खुल्ने गर्ने एउटा नोगरीता अथवा कुनै एउटा तपाईँको आफ्नो होइन परिचय पत्र चाहियो त्यसपछि अनलाइन फर्म फर्मभरि सब्मिट गरिसकेको आवेदन बुन्दा नम्बर दुई पोइन्ट सातमा प्राप्त हुने एक्नोलेजमेन्ट पेजमा आफूले तोकिएको मिति तथा सिफ्टमा आफ्नो नाम भए नभएको निश्चित गरी अन्यथा भयो अन्यथा भएमा प्रवेश परीक्षाको बोर्डमा मिति दुई हजार उनासी सात सातौँ महिना चौध गति बिहान एघार बजे सम्पर्क गरिसक्नुपर्छ त्यसको साथसाथै प्रवेश परीक्षा सम्बन्धी जानकारी होइन सूचना प्रविधिको आधारमा कम्प्युटर विधि मार्फत सञ्चालन हुने प्रवेश परीक्षाको प्रश्नहरू वस्तुगत हुनेछ प्रश्न सङ्ख्या सयवटा हुनेछ र प गलत प्रत्येक गलत प्रश्नको बापत होइन जिरो पोइन्ट वान अङ्क कता गर्नेछ होइन नेगेटिभ मार्किङ पनि रहेको छ त्यसपछि कुरो आउँछ होइन यसको पाठ्यक्रम कुन कुनबाट रहेको छ इङ्ग्लिस म्याथमेटिक्स फिजिक्स र केमिस्ट्रीहरूबाट यसको क्वेसनहरू रहेको हुन्छ त्यो पनि जम्मा दुई घन्टाको इक्जाम हुने गर्छ र त्यो पनि कम्प्युटर बेस्ड हुने गर्छ होइन होइन यसको अन्य थप जानकारीको लागि होइन यसको अन्य थप जानकारीको लागि यो वेबसाइट रहेको छ इन्ट्रान्स डट आइओई डट इडियु डट एनपी यो वेबसाइटको लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि हालिदिनेछु यस यो डि लिङ्कमा गएर होइन तपाईँले यो नोटिसहरू पनि पुरै हेर्न सक्नुहुन्छ ल आजको भिडियोमा यति किनिरहेको छ थ्याङ्क्स फर वाचिङ दिस भिडियो